आदरणीय दर्शक श्रोता, तपाईहरूको सरकार र हाम्रो सरकार समग्र राष्ट्रको सरकारसँग सम्बन्धित रहेर बहस गर्ने हाम्रो कार्यक्रम साझा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको साझा सरोकारमा अतिथिको रूपमा हामीले अभियन्ता एवं स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक स्वागत नेपालसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत जी, स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद ज्योति किरण सर। हिरासत बस्नुभयो? बसियो। आन्दोलन पनि गर्नुभयो? आन्दोलन पनि गरियो। कस्तो अनुभूति छ हिरासतको, अलिकति सुनौ। हिरासतहरू धेरै सुधार भएछन्। 2046 सालको माघ महिनामा बसेको थिएँ, जति बेला राम थापाको हत्या भएको थियो बेची क्याम्पसमा। अनि त्यसपछि ज्ञानेन्द्रको चाहिँ सरकार चलिरहेको बेलामा त्यो बेलामा आँखामा पट्टी बाँधेर लगिएको थियो। कस्तो ठाउँमा राखियो त्यो प्रहरीको जस्तो थाहा भएन। अहिले फेरि र यो बिचमा चाहिँ सुधार चाहिँ भएछ, तर त्यहाँ भौतिक रूपमा चाहिँ सुधार रहेछ, व्यवहार चाहिँ अझ बढी खत्तम भएछ। यो चाहिँ महसुस गरेँ मैले। जस्तो धरपकड भयो, आन्दोलन थियो, आन्दोलनको मुद्दा एमसिसीका विरुद्ध केन्द्रित थियो। एमसिसीको विरुद्ध अभियान सञ्चालन गर्नेहरू, एमसिसीका विरुद्ध अभिव्यक्ति गर्नेहरू, धेरै पार्टी, धेरै सङ्घ संस्था, धेरै जनसमुदायले एमसिसीको विरोध गरेको देखिन्थ्यो। तर एमसिसीको विरोध गर्दा तपाईँ गिरफ्तार पर्नुभयो। त्यसको प्रतिरोध गर्ने स्वर चाहिँ अत्यन्त न्यून देखियो। के होला यो अनुभूति गर्नुभएको छ? यो किन होला? हामीले गरेका आन्दोलनहरूका प्रकृतिहरू जस्तो राष्ट्रिय झन्डा धोएर गर्ने, यो संसारको सबभन्दा शक्तिशाली तर सबैभन्दा शान्तिपूर्ण राष्ट्रिय झन्डालाई धुने कार्यक्रम जो सन् 2000मा चाहिँ पेरुमा 12 जना महिलाहरूले धोएर सुरु गरेको, सन् 2005मा आउँदा अल्बर्टो फुजिमोरीको शासन राष्ट्रिय झन्डा धुने कार्यक्रमले नै अन्त्य गरिदियो। देश छोडेर भाग्नु पर्यो। आफ्ना सांसदहरूलाई टेलिफोन गर्ने सबै 22वटा देशका चाहिँ हाम्रा शाखाकाहरू 77वटै जिल्लामा टेलिफोन, मोबाइल र इमेल हामीले उपलब्ध गरायौँ सबै नागरिकलाई। उहाँहरूले त्यहाँ गर्नुभयो। हामीले भकुण्डोमा यी राष्ट्रघातीहरूको टाउको बनाएर खेल्ने काम गऱ्यौँ। धेरै चाहिँ फरक ढङ्गका कार्यक्रमहरू गऱ्यौँ। यो कार्यक्रमहरू सँगसँगै यो अहिलेको कार्यक्रम जुन थियो, यो यस्तो शक्तिशाली थियो कि यो सुन्ने बित्तिकै आङजिरङ्ग हुन्थ्यो विदेशी एजेन्टहरूलाई, जसले सरकार चलाएको भनेर व्यापार गरिरहेका छन्। हामीले कार्यक्रम त सुरु गर्न नै नपाई अझ 1 घन्टा अगाडि नै होइन, कफी सपमा कफी खाएर बसिरहेका मान्छेहरूलाई स्वतन्त्र अभियानको कार्यक्रम हो तपाईँ भन्दै सिभिलमा गएका प्रहरीका मान्छेहरू, खुफिया तन्त्रका मान्छेहरूले त्यहाँबाट पक्राउ गरेर ल्याए। दृश्यमै देखिएको छ, धेरै ठाउँमा कभर गरिएको। यत्तिकै सडकमा चाहिँ कतिपय हुनुहुन्थ्यो हामी कहाँ, जस्तो 20 जना पक्राउ पर्नु भएको थियो नि त। 12 जना त पछि सर्वोच्च कोर्टले छुट्नु भएको। हाम्रो चाहिँ के छ भने हामी सबै सदस्यहरूको युनिभर्सल युनिक कोड नम्बर हुन्छ। मेरो पनि छ, अरू सबै अभियन्ताहरूको पनि छ, जो चाहिँ युनिभर्सल्ली डिफ्रेन्ट हुन्छ। हामीले त्यहाँ चाहिँ कोड नम्बर सोधेपछि मात्रै त्यो हाम्रो मान्छे हो, नत्र होइन। त्यसैले हामी जहिले पनि बरु सानो तर अभियन्ता गरेर झगडा गरेको, आपसमा लडेको, आफै झगडा गरेर हिँडेको, एउटाले अर्काको मुर्दाबाद जिन्दाबाद भनेको त्यही माथि गरो। तर हाम्रो कहिल्यै त्यस्तो हुँदैन। हामी एकदमै सशक्त, सतर्क, पूर्ण रूपेण चाहिँ स्पष्ट मान्छेहरू मात्रै हुन्छौँ। र यो हाम्रो मात्रै कार्यक्रममा चाहिँ जहिले दमन भएको छ। यो अगाडि के थापा जस्ता होइन 10वटा लट्ठी भाँचिएर अहिलेसम्म उहाँको खुट्टा समस्या भइरहेछ, उपचार गर्न गाह्रो भइरहेको छ। पटक पटक पक्राउ पर्ने, कुटपिट हुने, पानीको फोरा फाल्ने, यो सबै हामीलाई मात्र अहिलेसम्म 1 पटक पानीको फोरा होइन भएको छ। यो चाहिँ त्यसको शक्ति हो। त्यो भएको हुनाले हामीले जस्तो 22वटा देशमा त भयो नि, झन्डा धुने कार्यक्रम भयो होइन, लगायतका फुटबल खेल्ने कार्यक्रमहरू भए। यस्ता धेरै कार्यक्रमहरू हामीले सोझै अमेरिकन दूतावासमा गएर बुझायौँ। डोनाल्ड ट्रम्पलाई बुझाएको, डोनाल्ड ट्रम्पको एडमिनिस्ट्रेसनमा। यो त फेरि त्यो यतिकै पठाएँ भन्ने मात्रै होइन, ट्रम्पको एडमिनिस्ट्रेसनबाट कङ्ग्रेचुलेसन एन्ड भेरी मच थ्याङ्क्स फर यु फर सेन्डिङ दिस लेटर, योर लेटर हेज बिन सबमिटेड टु दि एडमिनिस्ट्रेसन अफ डोनाल्ड ट्रम्प भन्ने चाहिँ हामीलाई रेसिप्रोकल लेटर्सहरू आयो होइन, इमेल रेस्पोन्सहरू आयो कि यो कारणले एमसिसी नेपालमा खतरनाक छ, सम्भव छैन, तिमीले संसदबाट पास भने पनि यो व्यवहारमा ढल्छ
लेखेर पुरै दियौँ, मोदीलाई लेखेर दियौँ, डाइरेक्ट उसको आँखा र अक्षर अहिलेसम्म नेपालको इतिहासमा नेपालमा हुने इन्डियाले थिचोमिचो गरेको विषयको आन्दोलनमा पहिलोपटक सम्बोधन भएको स्वतन्त्र राष्ट्रिय अभियानले गरेको मात्रै हो, जसलाई तिमीले लेखेको इमेलको कारणले भनेर हामीलाई चाहिँ सोझो त्यहाँबाट फोन आउने, धम्की आउने लगायतका कामहरू भयो। यस्तो त कसैले पनि गरेको छैन। त्यसकारण प्रभावकारिता जुन छ। र अर्को कुरा 22वटा देशमा त भयो नि त हाम्रो 77वटै जिल्लामा, एउटा जिल्लामा 2 जनाले मात्रै भयो भने गर्नु त भयो नि त। त्यसो भएको हुनाले मलाई लाग्दैन कि यसको प्रभाव हेरिकन पनि र सङ्ख्याका दृष्टिले पनि यो सानो छ भन्ने लाग्दैन। ठिक छ, तपाईँ त्यो दबावले, त्यो प्रेसरले तपाईँ छुट्नु पनि भयो, न्याय पनि तपाईँलाई अदालतले दियो, त्यो सुखद पाटो एउटा छँदैछ। मैले अलिकति तपाईँलाई जोड्न खोजेँ अहिलेको समसामयिक विषयवस्तुमा यो विषयलाई रोकेर। जस्तो ओलीजीले संसदलाई ब्रेक लगाउने काम गर्नुभयो, रोक्नुभयो भन्ने विषय आएको छ, संसद अधिवेशन रोक्नुभयो। यसले अब ओलीजीले कस्तो कदम चाल्नुहुन्छ भन्ने खालको एउटा सरोकार आम जिज्ञासा उठेको छ। यो घटनाक्रमले कतातिर मुलुकको राजनीतिलाई लाँदैछ र ओलीजीले यो गर्नु, यो घडीमा यही कदम उठाउनु पर्ने आवश्यकता किन भयो? किनभने यसमा एमसिसीको कारण हो भनेर कतिले जोडिरहेका छन्, कतिले यो नेकपाभित्रको भागभण्डाको लफडा हो भनेर जोडिरहेका छन्। एमसिसी भन्नेहरूले एकातिर व्याख्या गरेका छन्, तर यथार्थमा नेकपाको ओलीजीको राजीनामा माग्ने जो प्रक्रियामा कुरा उठेका छन् यसमा भागभण्डाकै बढी कुरा देखिन्छ। भने ठ्याक्कै फ्याक्ट कुरा के हो? तपाईँले गरेको अध्ययन के हो, यो बताइदिनुहोस् त। फ्याक्ट कुरा चाहिँ इट्स एन इन्टरटेनमेन्ट फर मिडिया टु पब्लिक स्पिकरका लागि पनि यो एउटा राम्रो मनोरञ्जन हो र यो राजनीतिक वेश्यावृत्ति हो। हिजो केपी ओलीले भनेकै हुन् कि इन्डियनहरूले मेरो सरकार दरखुट्टा टेकेर बोल्यो भने ढालिदिन्छन्। हिजो पनि भनेको हो, आज पनि फेरि भन्नुभएको छ कि विदेशीहरूले मेरो सरकार ढाल्न खोज्दैछन्। हिजो वामदेव यो चाहिँ बाबुराम भट्टराईले पनि भन्नुभएको हो कि सरकारमा म प्रधानमन्त्री भइटोपलेँ तर साँचो अन्तै रहेछ। हिजो पनि उहाँले विदेशीहरूकै इसारामा बाबुरामलाई ढाल्ने, फेरि प्रचण्ड आउने, प्रचण्डलाई ढालेर फेरि केपी ओली आएकै हुन्, अस्ति इन्डियनकै कारणले आएका हुन्। हिजो आफै इन्डियनसँग लागेर ढालेर आउँदा केही भएन, आज फेरि रोइ कराइ गर्नुपर्ने यसको कुनै कारण छैन। यो एकदमै भेरी सर्ट टर्म इन्टरटेनमेन्ट, सञ्चार माध्यमका लागि एउटा छोटो अल्पकालिक यो मनोरञ्जन मात्रै हो। यसको कुनै अर्थ छैन। यो यस्तो भद्दा, यस्तो यौनिक, यस्तो अश्लील विषयमा यो राजनीतिक वेश्यावृत्ति, अघि मैले त्यसैले भनेको कहिले उता कहिले यता, यो तपाईँको अत्यन्त पाश्चात्य जीवनको चाहिँ तपाईँको चाहिँ दाम्पत्य यो पारापाचुकेको सम्बन्ध जस्तो मात्रै हो। फेरि पारापाचुके हुन्छ, फेरि जोडिन्छ, फेरि आउँछ। त्यसकारण हाम्रो जस्तो यो विकृत संसदीय लोकतन्त्र भनेको प्रजातन्त्रवाला जुन छ यो चाहिँ पश्चिमा जगतको पारापाचुके सम्बन्ध जस्तो मात्रै हो। त्यसैले गर्दाखेरि यसको कुनै अर्थ छैन। केवल अस्ति इन्डियनसँगै मिलेर हैन प्रचण्डलाई ढालेर केपी ओली आएकै हुन्, त्यो सत्य हुँदै हो। अहिले फेरि इन्डियनसँगै मिलेर चाहिँ प्रचण्डले अर्को रोल गरिरहेछन्, कङ्ग्रेसले अर्को गरिरहेछ। यिनीहरूका भेटघाट छलफलमा उखु किसानले आत्महत्या गरेको विषय भयो होला। हिजो आज अस्ति जति सञ्चार जगतमा यति चर्काचर्की आइरहेको छ, यत्र अक्षरमा समाचार, 1200 जनाले आत्महत्या गरेको विषय आयो होला यिनको छलफलमा? आएन नि, कति पनि आएन। भनेको यो केवल विदेशीहरूका लागि, विदेशीले गरेको गराइएको हैन। उहाँले यसो भन्नु पर्थ्यो, विदेशीले सरकार ढाल्न लागे भन्दाखेरि विदेशीले सरकार ढाल्ने र बनाउने व्यवस्था होइन, जनताले ढाल्ने र बनाउने व्यवस्था चाहिने रहेछ भनेर यो जीवनको अन्त्यकालतर्फ उहाँले यो निष्कर्ष निकालेर यो निष्कर्ष रह्यो है मेरो जीवनको भनेर बताउनु भयो भने उहाँ आफैले पनि विश्वास नगर्ने स्वर्ग जानुहुनेछ। होइन, यो पाटो भयो, एउटा खालको कुरा भयो कि। तर यसमा यो एमसिसीको विषय जोडियो क्या। तपाईँ एमसिसीको विरोधी, एमसिसी विरोधको अभियानमा तपाईँ हुनुहुन्छ। यो राष्ट्रघात, यो कारणले राष्ट्रघाती छ भनेर धेरै लामो फेरिस्त पनि बताउनु भएको छ। तपाईँ जस्तो अभियन्ताहरूले एमसिसीको विरुद्ध आवाज उठाएको निकै लामो समय पनि भइसकेको छ। यसको तीव्र विरोध छ, जनमत व्यापक यसको विरुद्धमा छ। अहिले यो सरकार परिवर्तन गर्ने विषयमा एमसिसी भनेर व्याख्या पनि भइराखेको छ। यो एमसिसीकै कारणले यो भइराखेको छ कि छैन भन्ने विषयमा मान्छेमा भ्रम भयो क्या। ओली सरकार ढाल्नुपर्ने कारण एमसिसीका कारणले हो
भनेर चर्चा आइरहेको छ, यो कति सत्य हो? होइन, ओली सरकार ढाल्नुपर्ने विषय चाहिँ एमसिसी मात्र चाहिँ छैन एउटा, तर मुख्य रूपमा चाहिँ अहिले के भएको छ भने संसदमा दर्ता भइसकेको, अर्थमन्त्रीले दर्ता गराएको, दर्ता गराउँदा पनि भाषा फेरि हामी स्पष्ट हेर्न सक्छौँ। यो त्यति धेरै चर्चा भएको छैन सञ्चार माध्यममा कि अर्थमन्त्रीले यो संसदमा दर्ता गराउँदा के भनेर गराउनु भयो। हामी वास्तवमा एमसिसीलाई संविधान बमोजिम पनि संसदमा ल्याएर दर्ता गराउने अवस्थामा थिएनौँ। यस पूर्व नै ज्ञानेन्द्र कार्कीले चाहिँ संसदबाट पास गराउने विषयमा समेत हस्ताक्षर गरिसकेको भएको हुनाले बाध्य भएर दर्ता गराइरहेका छौँ। दर्ता गराउनु पर्ने स्थिति पनि थिएन। भन्दै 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 आएर यसलाई अहिलेको जुन अधिवेशन थियो अर्थ विधेयकको रूपमा ल्याइएको छ। हेर्नुहोस् है, त्यहाँ घुसाइएको छ एमसिसी, घुमाउरो बाटोबाट ल्याइयो भन्ने विषय आइरहेको छ। होइन, मतलब बजेटको त अर्कै कुरा हो, तर यो एमसिसीको प्रस्ताव नै दर्ता गराउनु भयो नि त अर्थमन्त्रीले। हो, यो दर्ता गराएकोमा चाहिँ उहाँले यो संसदको हैसियत थिएन भन्दै भन्दै आएर अन्ततः म बाध्य भएँ। यस पूर्व ज्ञानेन्द्र कार्कीले चाहिँ हस्ताक्षर गरिसकेको भएको हुनाले संसदमा ल्याउनु पर्ने बाध्यता भयो। नेपालको सन्धि सम्झौतासँग सम्बन्धित चाहिँ संविधानमा भएको व्यवस्था अनुरूप नभएको यो डकुमेन्ट हो भनेर भनियो। अहिले देखियो कि बाहिरबाट हेर्दा भने संसदबाट एमसिसी पास गर्नका लागि कसैले कसैलाई संसदीय प्रक्रियामा मात्रै चाहिँ है कसैले कसैलाई रोकेको छैन। यो केपी ओलीलाई पनि रोक्दैन, त्यो देउबालाई पनि रोक्दैन, किनकि यिनीहरू सबै अन्ततः मिल्ने नै हुन्। एमसिसीको पक्ष र विपक्ष बनेर यो तपाईँको चाहिँ संसद अधिवेशन अन्त्य भएकै होइन। अहिलेको व्यवस्थामा सरकार परिवर्तन गर्नका लागि कुनै केही निहु चाहिन्न। योभन्दा अगाडि पनि सँगसँगै मिलेर जाने भनेका दलहरू यति यति समय हामीले चलाउने भनिएकोमा जब बिचैमा बिना कुनै कारण केपी ओलीले राजीनामा दिँदै गर्दा संसदमा रुँदै रुँदै जस्तो के भन्नुभएको थियो, उहाँले भन्नुभएको थियो, मैले अहिलेसम्म पनि बुझिनँ, मलाई वास्तवमा राजीनामा मेरै साथीहरूले किन माग्नु भयो। यो वाक्य यहाँलाई पनि अहिले झल्झली होला। कुनै पनि केही कारण चाहिन्न। किन यिनीहरूले पार्टी फुटाएका थिए, किन यिनीहरूले पार्टी जुटाएका थिए, किन यिनीहरूले 46 सालको व्यवस्था राम्रो भनेका थिए, किन यिनीहरूले योभन्दा अगाडिको जनयुद्ध भन्ने जुन गरेका थिए त्यो जनयुद्ध वास्तवमा त्यति बेला गर्नुपर्ने कारणहरूको अहिले अन्त्य भएको छ कि छैन। त्यो जनयुद्ध नै स्वाधीन ढङ्गको भयो कि थिएन, आवश्यकता हो कि होइन भन्ने समीक्षाको विषय छँदैछ। विभिन्न तथ्यहरू पनि आइराखेका छन्। स्वागतजी, ठ्याक्कै मैले अलिकति जोड्न खोजेको विषय के हो भने अहिले एमसिसी कारण होइन। ठ्याक्कै यो उत्तर तपाईँ हो, एमसिसी कुनै हालतमा कारण होइन, किनकि एमसिसीका लागि यिनीहरू सबै एकजुट छन्। एमसिसीका लागि भोलि पनि यिनीहरू एकजुट हुनेछन्। हेर्नु होला, अहिले नै भनौँ जो फुटेर जानेछन् नि, फुटेर जानेवालाहरूले पनि भोलि एमसिसीलाई समर्थन गर्नेछन् र अहिले पनि हिजो जुटेकाहरू जो छन् यिनीहरूले पनि एमसिसीको समर्थनै गरेका छन्। त्यहाँभित्र यिनीहरूले एमसिसीको समर्थन वा विरोधको कारणले होइन, जबसम्म सांसदहरूको बहुसिटबाट सरकार बन्ने व्यवस्था रहन्छ तबसम्म सरकार ढल्ने र नयाँ बन्ने कुराको कुनै कारण चाहिँदैन। कारण कुनै चाहिँदैन। यो एमसिसी कुनै कारणै होइन। भागभण्डा र लोभीपापी स्वार्थ नै हो भन्ने तपाईँको बुझाइ हो। त्यति मात्रै। यतिका लागि यो मुलुक बन्दकमा हालो नेकपाले भन्ने बुझ्नु पर्यो आम नागरिकले, जनताले। नेकपाले हाल्यो होइन, यही कुराको पनि विरोध त्यहाँ कङ्ग्रेसले गर्न सक्थ्यो होला नि। यो गलत हो कि सत्ताका लागि मात्रै तपाईँहरू फुट्ने कुरा पनि गलत हो। हामी पनि सत्ताका लागि मात्रै जाने हो भनेको न हो होइन। कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यो कुनै अर्थ छैन। अघि मैले भने कि यो बिचमा यस्तो चाहिँ तारन्तार भइरहेका भेटवार्ता छलफलहरूमा जनताका कुरा केही उठ्यो होलान्, केही उठ्यो होलान् कि ज्योति किरण रिजालको बुवाले अहिले घरमा काकाले फलाइरहेको अदुवाको भाउ मैले मेरो समयमा मलाई थाहा हुँदाखेरि भनौँ न एसएलसी दिँदाखेरिका बेलामा 700 रुपैयाँ भएको आउमौसली धानको अहिलेको मूल्य 775 बनाइएको छ। त्यति बेलाको यी विषयहरू चर्चाका विषय भयो होलान्। घन्सीको किन खत्तम भयो, सिलाम किन नेपालबाट लोप भइरहेको छ, हाम्रो मह किन रोकिँदैछ,
किन सिमल तरुल अन्त्य यस्ता थुप्रै भयो? विषय छन् स्वागतजी, जस्तो अब यी विषय आम विषय चर्चा हाम्रै उद्योग कल कारखानाहरू कहाँ गए, हिजो रुसले स्थापना गरिदिएका उद्योगहरू खोइ। अब आज यी यावत प्रश्नहरू छन् र मुलुक एउटा खालको बर्बादीको दिशामा हामीले गरेको राजनीति, हामीले भनेको परिवर्तनै लगो भन्ने कुरामा शङ्का भएन, आम रूपमा देखिएको छर्लङ्गै छ। तर आज बहस गरौँ, त्यो भोलि नीति निर्माण तहमा पुगेर कार्यान्वयन गर्नुपर्ने कति सन्दर्भहरू पनि छन्। नागरिकले गर्ने खबरदारी गरिराख्नु भएकै छ। अहिले म तपाईँलाई सठिक अहिलेको विषयमा जोड्न चाहन्छु। तपाईँको आन्दोलन र सरकारको कामको तालमेल मिलेको छैन। जस्तो सरकार, केपी ओली नेतृत्वको सरकारले जब कालापानी, लिपुलेक, लिम्पियाधुरा सहितको नक्सा जारी गर्यो, त्यसबेला तपाईँहरू केपी ओलीलाई कात्र बुझाउने आन्दोलन गर्नुभयो। केपी ओली जब नागरिकताको विषयमा प्रावधान, नयाँ प्रावधान ल्याउँदै थिए अङ्गीकृत नागरिकताको विषयमा, त्यसबेला तपाईँहरूले फुटबल खेल्नुभयो, होइन? केपी ओलीलाई आम रूपमा राष्ट्रवादी, केपी ओली नेतृत्वको सरकार चाहिँ अब राष्ट्रियताको पक्षमा प्रतिबद्ध बन्दैछ भन्ने मानिसहरूले जब अलिअलि मानिसहरूमा त्यो खालको भावना पैदा हुँदै थियो, तपाईँ चाहिँ आक्रामक ढङ्गले केपी ओली विरुद्ध प्रस्तुत हुनुभयो। तपाईँमाथि प्रश्न आउने भयो कि राष्ट्रियताको सवालमा तपाईँ आफूलाई स्पष्ट राष्ट्रवादी एउटा अभियन्ताको रूपमा हेर्नुहुन्छ, समग्रमा तपाईँका कामहरूले पनि त्यो देखाउँछ। तर नक्सा जारी गर्ने ओली विरुद्ध कात्र बुझाउने आन्दोलन गर्नु मिल्यो त तालमेल? यो किन गर्नुभयो अलिकति बताइदिनु त। आज मात्र होइन, 2050 सालमै हामीले लेखेर बोलेर सबै हिसाबले भनेका थियौँ कि नेपालको मानचित्र 47 सालको संविधानलाई नै संशोधन गरेर संविधानमै मानचित्र राख्नुपर्छ। मानचित्र राख्ने धेरै देशहरू छन्। पहिलो संविधान सभाको निर्वाचनमा, दोस्रो संविधान सभाको निर्वाचनमा देशभरि डुलेर हामीले अहिले पनि, मैले अस्ति भर्खरै पनि अलिकति सार्वजनिक गरेको थिएँ, तत्कालीन संविधान सभाको संवैधानिक समितिका सभापति निलाम्बर आचार्यसँग गएर बुझाएको। सभामुख सुभाष नेमाङ हुनुहुन्थ्यो। जनताको इच्छापत्र भनेर गाउँ गाउँबाट बुझाएर लिएर आएको। त्यसमा संविधानमा नेपालको मानचित्रमा हाम्रो अहिलेको संविधानमा पनि पछि प्राप्त हुने, संविधान जारी हुँदाका बखतको सरहद र पछि प्राप्त हुने भूमि नेपाल हुनेछ भनेर लेखिएको छ। यसको अर्थ के हो भने टिस्टा काङ्गडा सम्मको भूमि हामीले दाबी गरेर संविधानमै मानचित्र राख्नु पर्थ्यो। त्यति बेला यसो गर्ने देशहरू छन् जसलाई संयुक्त राष्ट्रसङ्घले सदस्य राष्ट्रको रूपमा समेत मान्यता दिएको छ। संयुक्त राष्ट्रसङ्घीय महाभेलाहरूमा सहभागिता जनाएको छ, मताधिकारसम्मको व्यवस्था दिएको छ। तपाईँको प्यालेस्टाइनीहरूको यही उदाहरण थियो। अब हामीले यो गरौँ भनेर त उति बेलैदेखि भन्दै आएका हौँ, अहिले होइन। त्यसो भएको हुनाले अहिले नेपालको चुचो जुन छ, यतिका लागि पनि हामीले सलाम गरेकै हौँ केपी ओलीजीलाई। तर भएको के हो भने हामीले राख्नु पर्थ्यो टिस्टा र काङ्गडासम्म, जो उपभोग चाहिँ हुँदैन, चित्र मात्रै राख्ने हो भने, त्यति मात्रै देखाउने हो भने त एउटा कुरा, चित्र मात्रै राख्नु पनि धेरै ठुलो कुरा हो। तर हामीले नेपालको मानचित्रमा टिस्टादेखि काङ्गडासम्म हुन्छ थियो र अहिले पनि यसका अन्तर्राष्ट्रिय आधारहरू छन्। र अर्को कुरा विनम्रतापूर्वक यो बताउँ कि हामीले राइट टु रिकल रिजेक्ट भन्दाखेरि हाँस्ने मान्छेहरू अहिले देशभरिका जनताको यो एजेन्डा छ। हामीले संविधानमा मानचित्र राख्नुपर्छ मुलुकको भन्दा हाँस्थे। त्यति बेला यो बालबालिकाका लागि बाल मैत्री संविधान भन्दैमा बालबालिकाको किताब छाप्न आँटेको हो र भनेर भन्ने सांसदहरू अहिले पनि जिउँदैछन्। अब यो सँगसँगै अहिले भनिरहेको कुरा जो हुन्छ नि, यति स्पष्ट हुँदाहुँदै पनि जे कुराहरू भन्दै आएका छौँ, भन्दै आएका कुराहरू त सबै प्रमाणितै भएका छन् त। अब केपी ओलीज्यूले जे भन्नुभएको छ, नागरिकताको सवालमा मातृभूमि एउटा भन्छ 7 वर्ष पछाडि बेच्नुपर्छ, अर्को भन्छ अहिले नै बेच्नुपर्छ। नेपाली कङ्ग्रेस भन्छ 7 वर्षपछि, केपी ओली अहिले नै भन्छ नेपाली कङ्ग्रेस लगायत अरू राजपाहरू। केपी ओलीहरू भन्नुहुन्छ 7 वर्षपछि पनि बेचे हुन्छ, किन हतार गर्ने? मैले भनेको अङ्गीकृत नागरिकता। हामीले 2046 सालको चैत्र मसान्तसम्म जन्मिएका नेपालका नागरिकता नभएका सबै मान्छेहरूलाई चाहिँ जन्मको आधारमा नागरिकता दियौँ। त्यसपछि 72 साल असोज 3 गतेसम्म जन्मिएकाहरू भनेको त्यति बेलाका अङ्गीकृतहरूबाट जो जन्मिएलाई पनि वंशज बनायौँ। अनि यतातिर 75 सालको चैत्र 19 गते यो चाहिँ एकजना चाहिँ जनार्दन शर्मा, प्रभाकर लगायत अरू यो लामो उहाँहरू समेतको निर्णय हुँदै हुँदै आएर गृहमन्त्री स्तरीय निर्णयबाट चाहिँ गाउँ गाउँमा नागरिकता नभएका जति, अङ्गीकृत जति सबैलाई वंशजको आधारमा नागरिकता दिनु भनेर गोर्खापत्रमा सूचना छापेर नागरिकता बाँड्दै हिँडियो। संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो
जुन देशले नागरिकता कोसँग छैन भन्दै खोज्दै खोज्दै हिँडेर बाँड्छ। ड्राइभिङ लाइसेन्स पनि यसरी बाँडिँदैन संसारमा कहीँ, नेपालमै पनि बाँडिँदैन। हामीले नागरिकता प्रदान गर्दैनौँ, हामीले नागरिकता वितरण गर्छौँ। त्यो टोलीको नामै नागरिकता वितरण टोली हो। यो हदसम्मको जुन छ नि मन्त्री स्तरीय निर्णयबाट वंशज गराउन सकिन्छ। संसारमा नागरिकताका उत्पत्तिका सिद्धान्तहरू के छन्? जम्मा 2टा मात्रै सिद्धान्त छन्। एउटा छ तपाईँको यस सली भन्ने, इङ्ग्लिसमा लेख्दा चाहिँ JUS लेखिन्छ, ग्रिक भएको हुनाले यस सली SOLI। त्यो भनेको जन्मका आधारमा जहाँ जन्मियो त्यहाँको नागरिकता प्राप्त हुनुपर्छ भनेर विश्वास गर्ने देशहरूको बेग्लै एउटा क्याटेगोरी छ। त्यसमा तपाईँको चाहिँ यो फिजी पर्छ, त्यसमा होन्डुरस पर्छ, त्यसमा बोलिभिया पर्छ, यस्ता देशहरू छन्। र अर्को चाहिँ यस स्याङ्ग्रेस प्रिन्सिपलमा विश्वास गर्ने देशहरू छन्। त्यस्तो देशमा स्पेन पर्छ, चाइना पर्छ, नेपाल पर्छ, इटली पर्छ। हो, यस्तो देशहरूको चाहिँ देशको पनि सिद्धान्त हुन्छ। यहाँ कुन चाहिँ थापाको के सिद्धान्त छ त्यही सिद्धान्त देशको हुनुपर्छ र देशको सिद्धान्त त यो हो। त्यसकारण हाम्रो देश चाहिँ कस्तो हो भने जस्तो चाहिँ चाइनिजहरूको मेनल्यान्डमा जन्मिएका ठाउँहरूका मान्छेले मात्रै त्यहाँको पोलिट ब्युरो सदस्य हुन पाउँछन्। अरू त कुरै छोड्नुहोस्, राष्ट्रपति मेनल्यान्ड बाहेकको कहीँको पनि हुन पाउँदैन। हेनरी किसिन्जर जस्तो मान्छे आफ्नो देशमा नजन्मेको कारणले मात्रै 2-2वटा विषयको PhD भएर पनि कहिल्यै राष्ट्रपति हुन पाएन। म्याडलिन अल्ब्राइटको त्यस्तै छ। अमेरिकाहरू जहाँ तपाईँको चाहिँ राजदूत भएर गयो, त्यो राजदूत भएर गएको देशमा जन्मिएको सन्तानले त्यहाँ राष्ट्रपति हुन नपाउने व्यवस्था छ। अहिले 2 वर्ष अगाडि उनीहरूले कानुनमा संशोधन गरे। राजदूत गएको देशको दूतावास भित्रैको परिसरमा जन्मेकोलाई चाहिँ दिने भने। हेर्नुहोस् है, अमेरिकी तपाईँको चाहिँ रक्षा मन्त्रालयको भवनमा सफा गर्ने मान्छे पनि DC भित्रै जन्मेको हुनुपर्छ, अर्को स्टेटको हुँदैन। इन्डियन तपाईँको चाहिँ राष्ट्रपतिको चाहिँ कार्यालयभित्र, राजप्रासाद सेवाभित्र चाहिँ त्यहाँ रुखमा बसेका चराहरू धपाउने जागिर खाने मान्छे चाहिँ अरू प्रान्तको हुँदैन। किनभने ओरिजिनालिटीको चाहिँ यत्रो धेरै ठुलो तपाईँको राष्ट्रको सुरक्षासँगको महत्त्व छ। अनि हामीले जे मन लाग्यो त्यही गर्ने। अनि यहाँ अब KP ओलीले गरेको 7 वर्षपछि बेच्नुपर्छ भने न हो, कङ्ग्रेसले अहिले गर्नुपर्छ भने हो। त्यस कारण काङ्ग्रेस र एमाले एउटै हो। त्यो चुच्चोको सवालमा त्यही हो। यो भएको हुनाले हामीले अब जसरी पनि पैसा चाहिन्छ अरे, पैसाका लागि चाहिँ अनि MCC गर्नै पर्छ भनेर अब कङ्ग्रेसहरूले नै भने, एकदम ठुल्ठुला PhDहरूले भने, योजना आएको जिम्मेवारी लिइसकेकाहरूले भने। त्यो अगाडिको डाको अर्थ के हो म के पनि बुझ्दिनँ। जम्मामा अब पढ्दै नपढेको भनेर भन्छन्। ठ्याक्कै तपाईँलाई मैले यहाँ रोकेँ, तपाईँले क्लियर गर्न खोज्नुभयो। जस्तो अहिले जुन सन्दर्भमा ओलीजीले राजीनामा दिनुपर्छ भनेर आवाज उठेको छ नि, यस बेला प्रधानमन्त्री ओलीले राजीनामा गर्नुपर्छ कि पर्दैन? यो राजीनामा माग्ने बेला हो कि होइन तपाईँका दृष्टिमा के भन्नुहुन्छ? सुन न, यो कुनै एउटा अब त्यो उदाहरण दिन पनि गाह्रो हुन्छ कि अर्थै छैन। न यहाँ KP ओली अब 100 वर्ष बाँचे पनि जीवन कसरी मूल्यहीन हुँदो रहेछ भन्ने कुराको उदाहरण बाहेक केही पनि होइन। अब कति 5औँ-6औँपल्ट गन्न पनि भ्याउन छोडियो, त्यो देउबै हुने भए पनि यो झन्डामाडोल हुने हो। होइन स्वागतजी, तपाईँ अलि बढी नै ओलीजीसँग पूर्वाग्रही हुनुभयो भन्ने पनि कता कति हो कि जस्तो देखिन्छ क्या। जस्तो न्यूनतम सामान्य एउटा नक्सासम्म जारी गर्नेसम्मको काम त ओलीजीले गर्नुभयो नि त। यसलाई सलामै गर्नुभएको छ। अरू प्रधानमन्त्री भए हाम्रो दुर्भाग्य भनौँ या सौभाग्य भनौँ, हामीले ल्याएको व्यवस्था र हामीले चुनेका प्रतिनिधिहरूले यतिसम्म गर्ने आँट गरेका थिएनन् नि त। कम्तीमा यो भयो भनेर तपाईँ हामी सबैले गौरव गऱ्यौँ, किनभने कम्तीमा दाबी त हामीले गऱ्यौँ यो सरकारले गर्यो भन्ने कुरामा हामी त्यो ठाउँमा आइपुगेका छौँ र चित्त बुझाउनु पर्ने बाध्यता छ। अरू भाइ युद्ध गर्थ्यो होला, कोनी के गर्थ्यो होला, अरू विषय धेरै हुन्थ्यो होला, देखियो पनि उदाहरण। तर ओलीजीले यति गर्दा गर्दै र हामीले श्रेय दिँदै पनि ओलीजीमाथि फेरि यति धेरै खन्निरहनु पर्ने भनेपछि तपाईँको काहीँ न काहीँ पूर्वाग्रह त्यहाँ जोडियो कि भन्ने देखिन्छ। यसो छ नि, हामीले बोलेको कुरा त नि इतिहासमा, मैले इतिहास किन भनिरहेको छु भने 50 सालदेखि यता पनि 100% जस्ताको तस्तै ठ्याङ्ग्राङ्गै रेफ पनि फरक नपरिकन मिलेको छ, रिकल रिजेक्ट इत्यादि। अहिले यो विषय के थियो भने नि, यो त्यो चुच्चोसँग MCC साट्ने होइन र टिस्टा काङ्गडालाई भुलाउनका लागि यो षड्यन्त्रपूर्ण ढङ्गले KP ओलीले गरेका हुन्। यति मात्रमा पनि सलाम छ। तर हामीले जे भन्दै आएका थियौँ, एकचोटि कल्पना गर्नुहोस् ज्योति किरण रिजालज्यू कि यो देशका सबै वरिष्ठ विद्वानहरू सबैले अन्तर्राष्ट्रिय अदालतमा एक्लै जान सकिँदैन। यो कुरा प्राइमा फेसी भन्छ, प्रथम दृष्टिमै बदर हुन्छ र जानै सकिँदैन भन्दै आएका विद्वानहरूलाई हामीले जवाफ दियौँ। अहिले सम्मानित सर्वोच्च अदालतमा नेपालमा
स्वतन्त्र राष्ट्र अभियानको केन्द्रीय सदस्य लोकेन्द्र ओलीको नेतृत्वमा हामी अदालतमा छौँ र यो मुद्दालाई, विशाल नेपालको मुद्दालाई सोझै अन्तर्राष्ट्रिय अदालतमा लैजानका लागि कोही मान्छेले कुरा सुन्दैन थियो। सर्वोच्च अदालतले सम्भावना देख्यो र अहिले अन्तर्राष्ट्रिय अदालतमा जान किन नपर्ने स्वतन्त्र राष्ट्रिय अभियानका साथीहरूले उठाएको कुरामा तर्क छ, अन्तर्राष्ट्रिय कानुनमा आधार छ। नेपाल सरकारले किन नखोजेको र यो चिचोमा मात्रै चित्त बुझाएर बसेको भनेर कारण देखाउ आदेश जारी गरिसक्यो नि। नेपालको कुनै सञ्चार माध्यमले यसलाई समाचार बनाएनन्, कुनैले बनाएन। केवल INCNepal.com हाम्रो आफ्नो अफिसियल फेसबुक, हाम्रो आफ्नो चाहिँ तपाईँको चाहिँ वेबसाइटमा मात्रै भयो। तर इतिहासमा अन्तर्राष्ट्रिय अदालतमा नेपाल एक्लै जान सक्छ। म पनि त अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी हो नि। नेपालमा प्रधान न्यायालय 13 सालदेखि स्थापना भएर अहिलेसम्म आउँदा भएको थियो। योगी नरहरिनाथज्यूले सर्वोच्च अदालतमा, रामजी विष्टज्यूहरूले हाल्नुभएको मुद्दा अहिले पनि सर्वोच्च अदालतमा छ। नेपालको आधिकारिक मानचित्र सर्वोच्च अदालतमा प्रस्तुत गरेर भनेर चाहिँ रेगुलर फलोअप गर्ने म आफै हो। अदालतको ढोका ढकढक्याउँदै पुग्ने म आफै हो। हेर्नुहोस्, नेपाल सरकारले के जवाफ पठायो? नेपाल सरकारले 30 सालमा सिंहदरबार जल्दाखेरि चाहिँ त्यहीँनेरि जल्यो सामग्री भनेर जवाफ दियो। यद्यपि यो बेचेर खाए, अहिले ब्रिटिस सङ्ग्रहालयमा त्यो छ। तर जे होस्, मैले भनेको यो चुचोमा अल्मल्याउने बेला होइन। संसारको सबभन्दा शान्तिपूर्ण बाटो सोझै अन्तर्राष्ट्रिय अदालत जाने बेला हो। यत्तिको हिम्मत केपी ओलीले गर्न नसक्ने हामीलाई के भनेको थियो? हामी बच्चा हुँदा नेपाल, विशाल नेपालको कुरा कसरी गरिएको थियो? राष्ट्रवादीको कुरा कसरी गरिएको थियो? बिर्सिन्छौँ? यति चाँडै बिर्सन्छौँ? नबिर्सिएको कारणले आज अदालतमा छौँ। यो कुरो त कसैले सुन्दैन, अनि केपी ओलीको विरोध गरेको मात्रै सुन्छन्। अनि यही कुराले अहिले सत्ता ढालिदियो, भारतले निशाना बनायो भन्ने कुरामा एक खालको तपाईँले अघि पनि यो विषयमा भन्नु त भयो। तैपनि ओलीजीको रुवाबासी त त्यतापट्टि छ। शक्ति केन्द्रसँग उहाँले चाहिँ देखाएर अब आफ्नै पार्टीका नेता कार्यकर्ता पनि त्यतै लागे र अहिले यो बबन्डर गरिराखेका छन् भन्ने सार्वजनिक अभिव्यक्ति दिनुभयो। अब प्रचण्डजी लगायतका उहाँ पार्टीभित्रका अर्को पक्षको भूमिका हेर्दा काहीँ न काहीँ त्यो भूमिका छ भन्ने प्रश्न देखिन्छ। भनेपछि त्यही नक्सा, यही नागरिकताको विषयले लिएर मलाई अप्ठ्यारो पारियो भनेर ओलीजीले भन्दै गर्दा अब ओलीजीलाई तपाईँ अप्ठ्यारोमा हुनुहुन्न, हामी छौँ भन्नुपर्ने होइन र देशभक्तहरू? त्यस्तो होइन। कस्तो हो त? केपी ओलीज्यूको के हो भने सरकार बनेकै योभन्दा अगाडिका सरकारले तिम्रो दावेदारी, तिम्रो ताबेदारी, तिम्रो सेवा धेरै गर्न सकेनन् र तिम्रो सेवा चाहिँ अरूभन्दा म बढी गर्न सक्छु भन्ने शर्तमा उनी प्रधानमन्त्री भएका हुन्। सबैले गर्ने त्यही हो। अर्कोको भन्दा म बढी तिम्रो चाकरी गर्न सक्छु र नेपालमा तिमी विरुद्ध भएको आन्दोलन म अरूभन्दा बढी दबाउँछु नेपालका जनतालाई। त्यसै भएको हुनाले मलाई चाहिँ तिमीले प्रधानमन्त्री बनाइदेऊ भनेर भनेको हो। केपी ओलीजीले पनि त्यही नै भनेको हो कि अस्ति। अब उनले भने जति गर्न सकेनन्। त्यसैले के हुन्छ भने त्यही एउटा इमेल इतिहासमा पहिलो पटक सोझै इन्डियन एम्बेसीभित्र छिरेर बुझाउने मान्छे त हामी हो, उनको हैसियत देखाइदिने। सोझो मोदीले पढ्ने गरी मेल पठाउने मान्छे हामी हो। सोझो डोनाल्ड ट्रम्पले आफ्नो आँखाले पढ्ने गरिकन अमेरिकी दूतावासभित्र प्रवेश गरेर त्यहाँका अधिकारीहरूसँग दोहोरो कुरा गरेर यसकारण एमसिसी खराब छ, यसकारण तिम्रो भूमिका खराब छ, यसकारण नेपालमा तिम्रो कारणले यो वित्तीय सहयोगको दर्शन हुन्छ। त्यो दर्शन के हुन्छ भने जुन देशलाई सहयोग गरिन्छ त्यो देशका जनताको आफूप्रति सकारात्मक भावना वृद्धि गर्न। तर तिम्रो सहयोगले तिमीप्रति नकारात्मक धारणा भइरहेछ, तर पनि तिमी सहयोग गर्छु भनेर एमसिसी ल्याउँछु नै भनिरहेका छौ किन? यसको अर्थ पछाडि अर्कै छ। ल, यो बारेमा छलफल गऱ्यौँ भने हामी चाहिँ नेपाल स्थित अमेरिकन दूतावासमा प्रवेश गरेर म, हाम्रो चाहिँ बोधनाथ नेपाली अर्थ विभागको प्रमुख, त्यसै गरिकन हाम्रो अनुशासन समितिको चाहिँ सदस्य, महाकाव्यकार अधिवक्ता कृष्ण प्रसाई लगायत बसेर कुरा गऱ्यौँ, हामीले बुझाइदियौँ। यही कुरा गर्न अरू त्यहाँ चाहिँ एमएसी अगाडि पुग्दा पानीको फोरा वा डन्ठा पक्राउ हुन्थ्यो भने हामीले यो बडा एकदम बौद्धिकतापूर्वक काम गऱ्यौँ। यो सबैबाट हामीले के बुझेका छौँ भने केपी ओलीज्यूले यही इमेल मोदीलाई गर्दाखेरि हामीलाई मार्ने धम्की आयो। त्यही इमेल केपी ओलीज्यूलाई गर्दाखेरि उहाँकै पुरै अफिसियल चाहिँ इमेलमा पठाउँदाखेरि गृहमन्त्रीलाई पनि पठायौँ, परराष्ट्र मन्त्रीलाई पनि पठायौँ, तर एउटा कुनै सम्बोधन भएन। त्यही इमेल पठाउँदा मोदीले चाहिँ गर्दो रहेछ। हेर्नुहोस् है, त्यही इमेल पठाउँदा ट्रम्पले चाहिँ हामीलाई मेल पठाउँदो रहेछ। यो के हो? यो भनेको के हो भने नेपालमा इन्डिया र अमेरिका विरुद्ध हुने सबै गतिविधिलाई
अरूभन्दा म बढी दमन गर्न सक्छु, त्यसैले मलाई प्रधानमन्त्री बनाइदेऊ भनेरै भएको हो केपी ओली। आज त्यति गर्न सकेनन् जो हामीले गऱ्यौँ। हामीले दमन गर्न सकेनन्। नेपालमा इन्डिया विरुद्धको, अमेरिका विरुद्धको दमनलाई चाहिँ तपाईँको उनले चाहिँ अझ केपी ओलीको पालामा त स्पष्टै उनीहरूको आँखा अगाडि मेलमा पुग्ने गरिकन भयो, किनकि अब त आन्दोलनको स्वरूप बदलिएको छ। अब रेलिङ भाँच्ने, सडकमा तपाईँको टायर जलाउने मात्रै त छैन, ढुङ्गा हान्ने। हामी त कित्तामा प्रवेश गरेर चाहिँ तपाईँको आँखा खोलेर देखाइदिने चाहिँ अबको समूह छ। यो भएको हुनाले उनले यसलाई ट्याकल गर्न सकेनन्। यो गर्न नसकेको कारणले हिजो भने जति इन्डियाको चाहिँ विरुद्धमा नेपालमा हुने गतिविधिलाई उनले रोक्न नसकेको कारणले मात्रै हो। अब अर्को आउँदैछ कि केपी ओलीभन्दा म बढी नेपालमा इन्डियामा हुने विरोधका गतिविधिलाई अझ बढी म दमन गर्न सक्छु र तिम्रो स्वार्थ म बढी पुरा गर्न सक्छु भन्ने अर्को समूह आउँदैछ। हिजो केपी ओली आउनुभन्दा अगाडिको समूहभन्दा म बढी गर्न सक्छु भनेर केपी ओली आएका हुन्। यसमा त कुनै प्रश्नै गर्नु पर्दैन। यहाँ जे आउँछ त्यो सबै त्यसरी नै आउँछ भन्ने हो भने हाम्रो चाहिँ के छ त भन्ने प्रश्न आयो नि त स्वागत। हो, अब हाम्रो त्यति बेलासम्म केही छैन जति बेलासम्म केपी ओलीले भने जस्तो विदेशीले सरकार ढाल्ने र बनाउने व्यवस्था रहिरहन्छ। मैले भनेको होइन, केपी ओलीले नै भनेको। मैले दरुड खुट्टा टेकेर बोलेँ भने मेरो सरकार विदेशीले ढालिदिन्छन्, 6 महिना पनि भएको छैन भनेको। अहिले फेरि 2 दिन पनि भएको छैन विदेशीले सरकार ढाल्दिन लागे भनेर। यसको अर्थ विदेशीले सरकार ढाल्ने व्यवस्था हो नि, यो जनताले बनाउने होइन। त्यस कारण डाइरेक्ट जनताको मतबाट सरकार बन्ने व्यवस्था नहुन्जेलसम्म केही पनि हुँदैन, यो ढुक्क भए हुन्छ। जस्तो अहिले हाम्रो यो कन्भर्सेसनबाट ठ्याङ्ग्राङ्गै यही समाधान भन्दा त समाधान यो मात्रै हो। नेपालमा राजनीतिक परिवर्तनको कोर्स पुरा भएको छैन। नेपाली जनताले आफ्नो सरकार आफै बनाउने युग सुरु भएको छैन। नेपालमा बहुमतको चाहिँ शासन सुरु भएको छैन। बहुसिट सांसदहरूको बहुसिटको मात्रै सरकार हुने व्यवस्था छ। त्यसैले यो सब भइरहन्छ र अहिलेसम्म भएको यही हो। सत्य त सत्य हुन्छ नि, ल होइन भने अरू कुनै हामी ढङ्गले पुष्टि गरौँ त, त्यो जहिले पनि त्यही हो। अब स्वागतजी एउटा विषय के हुन्छ भने यो ओलीजी र अहिले सत्ता गठबन्धन र पार्टीभित्र जे खालको स्थिति देखिएको छ, सत्तासीन पार्टीभित्रको अन्तर्कलहले सत्ता र पार्टी दुवैतिर जसरी धक्का दिइराखेको, आफैलाई धक्कामुक्की गरिराखेको स्थिति छ, यो एउटा नेपालको राजनीतिमा अवसरको बिन्दु हुन सक्ने सम्भावना कतिको छ? अवसरको बिन्दु चाहिँ अहिले यति नै बेला यो व्यवस्था विरुद्धको आन्दोलनको सचेतना फैलाउनु पर्ने, फैलिनु पर्ने, फैलिँदै गएको पनि छ। यो एउटा सबैभन्दा चाहिँ सही अवस्था हो। कतिको अनुकूल हो तपाईहरू जस्ता अभियन्ताहरूका लागि यो सरकार सत्तासीन पार्टीभित्रको कलह र सरकारको यो अभिगत, यो जुन परिस्थिति अहिले तयार भयो, तपाईहरूका लागि यो अनुकूल हो कि प्रतिकूल स्थिति हो? हामी त के चाहन्छौँ भने अहिले यति नै बेला केपी ओलीजीको जीवनको यो उत्तरार्ध पनि हो। उहाँले आगामी पुस्ताका लागि पनि राम्रो बाटो देखाइदिन, साँच्चैको नेता हुन, जीवनभरि जे गर्नुभयो त्यो छोडौँ। अब चाहिँ मैले निष्कर्ष निकालेँ कि यो विदेशीले सरकार ढालिरहँदा रहेछन्। मैले पनि हिजो विदेशीसँगै मिलेर ढालेर आफू बनेकै हो। त्यसकारण अब यो परिच्छेदको अन्त्य गरौँ र साँच्चैको नयाँ उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्रको युग सुरु गरौँ। उहाँले आफै यो भनिदिनु भयो भने, अरूहरूले पनि भनिदिनु भयो भने यो संविधानमा त्यो खालको व्यवस्था, यसलाई यो संविधानलाई च्यातेर जलाएर नयाँ युग सुरु अब हामी गर्छौँ भनेर गरिदिनु भयो भने हाम्रो केही भूमिका नहोस्, हामी पनि उहाँहरू सबैको पछि लाग्न पाऊँ। ठ्याक्क त्यो परिस्थिति चाहिँ चाहँदा गर्न सकिने स्थिति तयार भयो अहिले, एकदमै ग्राउन्ड तयार भयो। त्यो केपी ओलीज्यूहरूले नै गर्नुभयो भने पनि त्यो तयार भयो। तर मर्नै लाग्दा पनि मर्छु भन्ने डर कसरी भइरहन्छ, यो अचम्म लाग्छ मलाई। यो मानवीय स्वभाव हो नि, जिजीविसा होइन, यो स्वभावले नै होला सायद। तर किन होला मान्छेहरू फेरि देखिकन हिजो बलिदानी दिनेहरू जस्तै आज अन्य धेरै जन्मिरहेका छन्, सडकमा आएर आफ्नै रगत अरूलाई दुःख नदिकन आफैले बरु चाहिँ सकेर पनि मर्न तयार भइरहेका छन्। किन भइरहेको छ होला? सबै एउटै ढङ्गले त हुँदैन होला। तर कसरी कपडसान हुँदो रहेछ भने साँच्चैमा त्यस्तो भावना भएका मान्छेहरू होइन जो छन्, ती व्यक्तिहरूको कपडछान हुँदै जाँदो रहेछ कि। अनि अर्को ढङ्गबाट जसरी प्रयुक्त हुन्छन् ती व्यक्तिहरू चाहिँ केन्द्रमा आइपुग्ने चाहिँ शासन व्यवस्थाकै कारण हो, संविधानकै कारण हो होइन, व्यवस्था र विधिकै कारण हो, जसलाई वास्तवमा सही विधि होइन, छैन भनिँदैन। कारण यो रहेछ जस्तो लाग्छ। तर त्यो मानवीय स्वभाव, अघि यहाँले जुन भन्नुभयो नि, मानवीय स्वभावकै कारण पनि फेरि यस्तो अङ्गुलीमाल जस्तो डाकुहरू तपाईँको चाहिँ महाज्ञानी बनेर निस्केको पनि समय छ नि।
आशा गरौँ न अझै पनि होइन। तर अब हाम्रो भूमिका यदि त्यस्तो नहुँदा हामी जस्ताहरू जो जति होइन एमसिसीको वास्तवमा रोकिएको कारण अहिले रोकिएकै हो, रोकिएको म्याथ थप्ने कुरा प्रसङ्ग अगाडि बढिसकेको स्थिति हो। यत्रा सारा काम अध्यादेश के लिएर आउँदाखेरि एमसिसी पास गर्न सक्दैन थियो र सक्थ्यो नि, तर हामीले उनलाई म्याथ थप गर्नुपर्ने बाध्यता आइलाग्यो। अब स्वागत यो विषय जे होस्, आन्दोलनले नागरिक आन्दोलनले तपाईँहरूको आन्दोलनले आम स्वतन्त्र अभियानहरूले गरेका सङ्घर्षका र विरोधका कार्यक्रमहरूले यो गर्न सरकार बाध्य भयो। कम्तीमा उसको लक्ष्य जुन टार्गेट थियो त्यहाँ एक धक्का एमसिसीले बिहोरिसकेको स्थिति हो भन्ने कुरा आम रूपमा देखिएको विषय हो। अलिकति म तपाईँलाई डोर्याउन चाहन्छु, तपाईँहरूको आन्दोलन म केही समयपछि जोड्छु अब के गर्नुहुन्छ भन्ने सवालमा। म तपाईँलाई यही विषयमा केन्द्रित गर्छु कि ओलीजीले जुन कदम उठाउनु भयो अब सम्भावनाहरू के छन्? ओलीजीले कस्ता सम्भावनाहरू अगाडि बढाउन सक्नुहुन्छ? ओलीजीको सम्भावना एमाले फेरि दर्ता गराउनु भएको छ। म अब चाहिँ अघिको हाम्रो अभियानको आग्रहतर्फ लागि एमाले फेरि दर्ता गराउनु भएको छ। उहाँका अगाडि राष्ट्रपति खेलाउना मात्रै हो। उहाँले जस्तो खालको सिफारिस लिएर जानुहुन्छ त्यस्तो राष्ट्रपतिबाट हुँदै आएको छ र हुने देखिन्छ। उहाँले संसद विघटन गर्नेसम्मको, सङ्कटकालको घोषणा गर्नेसम्मको यो तमाम सम्भावनाहरू चाहिँ देखिएको छ। तर कङ्ग्रेससँगको मिलान लगायतबाट उहाँले आफ्नो वर्चस्व बचाइरहन सक्ने स्थिति रहेन भने चाहिँ उहाँ जे पनि गर्न तयार हुनुहुन्छ। नाफाको जिन्दगीमा अघि भन्नुभयो जस्तो त्यो जिजीविसा मात्रै त बरु सकारात्मक अर्थमै लिइन्छ। त्यो लालच, जीवनको अन्तिम श्वास पनि प्रधानमन्त्रीकै कुर्सीमा बसेर फेर्नुपर्ने लालच जुन छ, त्यो लालच चाहिँ उहाँमा रहिरहने नै देखिएको छ अहिलेसम्म पनि। यसले उहाँलाई सङ्कटकालतर्फ, मुलुकलाई सङ्कटकालतर्फ र अब पार्टीको त कुरै नगरौँ होइन। यहाँले बेला बेला भन्ने गर्नुहुन्छ अनौपचारिक रूपमा कि न यो जुटेको थियो कङ्ग्रेस, हामी कङ्ग्रेस किन फुट्दैन भन्दा यो कहिल्यै जुटिसकेका छैन, कम्युनिस्ट किन जुट्दैन भन्दा यो फुटिसकेको छैन भन्ने चाहिँ त्यस्तै नै हो। त्यो भएको हुनाले यो सम्भावनाहरू चाहिँ देखिँदैछ। संसदको विघटनतर्फ जाने, सङ्कटकालको घोषणा गर्ने यो स्थिति छ। यो केका लागि? यो केवल सत्ता लम्ब्याउनकै लागि कि मुलुकलाई नयाँ तरिकाले एउटा निकास दिनका लागि? केका लागि निकास त? अनि प्रचण्डजीहरूको के होला त? अहिले जो ओलीजीको विरुद्धमा अर्को पङ्क्ति तयार भएको छ, अर्को मोर्चा तयार भएको छ, त्यो मोर्चाको अभिगत के होला? ओलीजी त ल काङ्ग्रेससँग सहकार्य गर्नु होला, मधेसवादी पनि एक दुईजना तान्नु होला, एमसिसी पास गर्ने प्रस्ताव लानु होला, मन लाग्दी गर्नु होला, कर्फ्यू लाउनु होला, सेना लाउनु होला, प्रहरी लाउनु होला, सङ्कटकाल लाउनु होला। तर प्रचण्डजीहरू चाहिँ के गर्नु होला त्यस पछाडि? उहाँको सवाल त यो पनि आकलन गरौँ न, परिस्थिति त आउने भइसक्यो। अब हामी त अब कोकलले के गर्नु पर्ला, के होला त्यो आफ्नो ठाउँमा छ, तर त्यो सिङ्गो एउटा पङ्क्ति के गर्ला भन्ने विषय ठुलो प्रश्न आयो कि प्रचण्डजीको राजनीतिक जीवनमा एउटा जटिल प्रश्न आयो भन्छन् मान्छेहरू। त्यस्तो प्रश्न आएको हो त अहिले? होइन, अहिले हामी केपी ओली स्वयं आफू प्रधानमन्त्री भइरहेको भएको हुनाले केपी ओलीकै पल्ला भारी हुँदै जाला भन्ने सोचिरहेका छौँ। शक्तिका पछि लाग्छ नि त। होइन, हाम्रो समाजको चरित्र त्यो हो, हाम्रो राजनीतिको चरित्र त्यो हो, शक्ति केन्द्र धाउने। नागरिकको भूमिका के हो? शक्तिसँग विश्वास गर्ने, शक्तिका पछि दगुर्ने। यो प्रवृत्तिले गर्दाखेरि सेना, प्रहरी, ब्युरोक्राट सबै नै वरिपरि आफ्ना वरिपरि राखेपछि त पक्कै पनि पल्ला त्यहाँ भारी होला भन्ने त अनुमान गर्न सकिन्छ। हो, यसै गरी हिजो केपी ओली स्वयं प्रधानमन्त्री भइरहेको बेलामा प्रचण्डले मलाई किन हटाउनु भयो भन्ने कुरो कहिले बुझ्न सकिनँ भनेर संसदमा बोलेको सम्झिरहेको छु कि मैले। त्यति बेला प्रचण्डको त्यो यो विकृत संसदीय खेलभित्रको सफलता थियो। र अहिले पनि यति बेला वैयक्तिक जीवनको जस्तो दृष्टिगत हुँदैछ निकट भविष्य समेत प्रधानमन्त्रीको, यसलाई हेर्दाखेरि डाइनामिजम चाहिँ प्रचण्डकै पुष्टि हुन्छ। अझै पनि यति बेला पनि प्रचण्डलाई यो विकृत संसदीय खेलभित्र केपी ओलीले पछार्न सक्दैनन्। पछारिसके भन्ने तर्क पनि छ कतिपय सन्दर्भमा। होइन, यो अहिले पनि फेरि पनि अहिले लम्बिएला होइन।
त्यो प्रचण्डको सवालमा केवल केपी ओलीले राप्रपाको महामन्त्रीलाई आफ्ना कार्यकर्तालाई भोट हाल्न चाहिँ बाध्य बनाए जस्तो आफ्नै छोरीलाई कङ्ग्रेसका कार्यकर्तालाई भोट हाल्न बाध्य बनाउने प्रचण्ड छँदैछन्। दुईटैको खेल उस्तै त देखिन्छ नै हैन। तर अहिलेसम्म पनि प्रचण्ड केपी ओलीको वैयक्तिक जीवनको जुन अवस्था भइरहेको छ यसका कारण पनि प्रचण्डको डाइनामिजम चाहिँ यो विकृतिको सबैभन्दा बढी आफ्नो अर्थमा प्रयोग गर्न सक्ने बढी क्षमता छ। अहिले पनि यो केही पनि होइन नि, तपाईँको प्रधानमन्त्री भएर यहाँसम्म आइपुग्दाखेरि यति बेला पनि विश्वास आर्जन पार्टीभित्र छैन हैन। प्रधानमन्त्री भइरहनु मात्रै, प्रधानमन्त्रीबाट राजीनामा नगर्नु मात्रै त्यहाँभित्र बलियो हुनु, सफल हुनु होइन नि हैन। बलियो नेता बलियो कसरी हुन्छ भन्नेमा धेरै रिसर्चहरू भएको छन् कि हैन। त्यो रिसर्चहरूमा योभन्दा अगाडिको देखाइएको थियो वर्ल्ड रिपोर्टमा चाहिँ तपाईँको चाहिँ द मोस्ट टेररिस्ट वान इज मोदी भनेर हैन, द मोस्ट इडियट हैन ट्रम्पलाई हैन रिसर्चले देखाएको छ। यो फेरि युनिभर्सिटीका प्रोफेसरहरूले गरेको है हैन। त्यो भएको कारणले अहिले यहाँभित्र चाहिँ वास्तवमा एकदमै मस्ट एउटा फुलिस्ट टाइपको देखिँदैछ। त्यो भएको हुनाले यहाँभित्र चाहिँ मैले अघि सुरुमा जे निवेदन गरेको थिएँ कि को बढी खराब भन्ने कुराले यहाँ सफल को हो भन्ने कुरा भनिने हो कि यो संसदीय व्यवस्थाभित्र। त्यो भएको हुनाले म चाहिँ यो टाउको गन्ने हैन एउटै खेलभित्रको को चाहिँ सही भनेर हामीले चाहिँ समय यो बर्बाद गर्नुभन्दा एउटा कविता पढ्नु धेरै राम्रो हुन्छ। स्वागतजी, एउटा विषय हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। म तपाईँलाई अलिकति विषय केमा केन्द्रित गर्छु भने जस्तो तपाईँ धरपकड पर्नु भएको छ, अलि उत्तेजक किसिमको अलिक फरक शैलीको आन्दोलन पनि चलाइराख्नु भएको छ। त्यही कार्यक्रमले होला सायद तपाईँमाथि अलिक बढी नै टार्गेट भएको पनि देखिन्छ। विभिन्न दूतावासका धम्कीदेखि सरकारका व्यवहारहरू पनि अलिकति कठोरै बन्न खोजेका हुन् कि भन्ने सङ्केतहरू पनि देखिन्छन्। अब यी समग्र यी जति भोगिराख्नु भएको छ, कहिले लछार पछार कुटपिट, हिरासत, अदालत, यी जति झमेला तपाईँ बेहोरिराख्नु भएको छ, यो यसको लक्ष्य कता हो, के का लागि हो, यसको गन्तव्य कहाँ हो? गन्तव्य एकदमै यो संविधानको अन्त्य, यो संसदीय व्यवस्थाको अन्त्य, द्विदलीय प्रणाली, उन्नत लोकतन्त्र, प्रत्यक्ष प्रजातन्त्र जहाँ सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउँदैनन्, 51% जनताबाट सोझै ल्याउने मात्रै सरकारको नेतृत्व गर्छ र डेमोक्रेटिक ट्याक्सेसन सिस्टम हुन्छ, लोकतान्त्रिक कर प्रणाली जुन व्यवस्थामा अदालती प्रहरी हुन्छ। अदालतले गरेको फैसला सरकारले कार्यान्वयन नगरिकन बस्न पाउँदैन, सोझो अदालतको प्रहरीले त्यो फैसलालाई कार्यान्वयन गरिदिन्छ। यस्तो व्यवस्था मैले जस्तो यहाँको आफ्नो पनि व्यक्तिगत रूपमा पनि सबै अहिलेसम्म कानुन मन्त्री भएकाहरूसँग चाहिँ राम्रै छ सम्बन्ध, सोध्नुभयो हुन्छ हरेक कानुन मन्त्रीलाई मैले गएर भेटेरै तपाईँको कार्यकालमा कृपया चाहिँ जुडिसियल पुलिसको व्यवस्था गर्नुहोस्, अदालतले गरेको फैसला साँच्चै मलाई अदालतले न्याय गर्यो, यो जग्गा तपाईँको भनेर भनिदिन्छ अदालतले, तपाईँ निर्बलियो हुनुहुन्छ, अदालतसँग न्याय माग्न जानुभयो, अदालतले चाहिँ फैसला त्यही मान्नुपर्ने स्थिति हुन्छ। होइन, फैसला बोकेर जानुहुन्छ त्यहाँ फिल्डमा, अनि तपाईँको विरुद्ध यत्रो तरवार लिएर आउँछ, तेरा फैसला यहीँ काटिदिन्छु भन्छ, तपाईँले भोगै गर्न पाउनुहुन्न। अनि त्यसपछि फेरि तपाईँले उपभोग गर्नलाई अर्को मुद्दा हाल्नुपर्छ, अनि कार्यान्वयन गरिपाउँ इत्यादि के अर्को 10 वर्ष बित्छ। यस्तो पनि हुन्छ। फैसला गरेपछि सोझो अदालतले त्यहीँबाट, अदालत त न्यायपालिका हो नि, कार्यपालिका हो नि त प्रहरी भनेको, त्यो कार्यपालिकासँग प्रहरी मागेर लिएर गएर अनि यसलाई यसो गर भनेर भन्छ सरकारले, अब सरकारले गर्दैन। त्यसकारण साँच्चै जनतालाई महसुस हुने न्यायको, श्रीमानले घरमा श्रीमती चाहिँ भित्रै पस्न नपाउने गरिकन मरणासन्न हुने गरी पिट्छ, अनि घरेलु हिंसाको मुद्दा हाल्छिन् श्रीमतीले, नकुट्नु, यसो गर्नु, यो गर्नु भनेर अदालतले फैसला गर्छ, घर पुग्ने बित्तिकै भकुरिहाल्छ। हो, यस्तोमा जहाँ जुडिसियल पुलिसको व्यवस्था हुन्छ, अघि हामीले भनेको उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्रमा अलिकति शीर्षक हुने बित्तिकै प्रहरी नै घरको गेटमा गएर बस्छ र निगरानी राख्छ आफूले गरेको फैसलाको कार्यान्वयन भएको नभएको। यस्तो व्यवस्था, यसको लक्ष्य यो हो, लक्ष्यबिन्दु। र अन्तिम लक्ष्यबिन्दु भनेको त फेरि त्यही हो कि राज्य सत्ताको सञ्चालन
त्यसमार्फत जनताको जीवनीमा परिवर्तन, त्यो परिवर्तन के गर्दा हुन्छ भन्ने कुरो चाहिँ एकदम स्पष्ट छ। यसको लक्ष्यबिन्दु त यो नै हो। यसले पार्टी सङ्गठनको विकास माग्छ, यो आन्दोलनले त्यो खोजिराखेको छ। यो पार्टी चाहिँ हुन त अभियान भन्ने नाममा पनि योभन्दा अगाडि पनि शब्द निषेध मुभमेन्ट भन्नेहरू पनि पार्टीहरू थिए। सत्ता कब्जाको यसले चाहिँ राजनीतिक चरण अब ग्रहण गर्छ यसले भन्ने बुझ्नु पर्यो। हाम्रो स्वागत नेपालको अभियानले राजनीतिक आकार ग्रहण गर्छ भन्ने मान्छेले बुझ्नु पर्यो। एकदमै यो पार्टी नै हो होइन, पार्टी नै हो, तर अभियान छ नि त यसको नाम। जब पार्टी बनिन सकेको हुनाले अभियान भएको होला यो। भोलि पार्टीको नामै पनि अभियान हुन सक्छ, किनकि अभियान नामबाट पार्टीहरू छन्। अभियान मात्रै नाम भएका पनि पार्टीहरू छन् है। अब तपाईँहरूका अभियानलाई निकै ठुलो जिम्मेवारी, तपाईँहरू जस्ता नयाँ यो जो परिवर्तनका पक्षमा राजनीतिक सङ्घर्षको बाटोमा लाग्नु भएको छ, तपाईँहरूका लागि त ग्राउन्ड त अनुकूल परिस्थिति छ, तर त्यो अनुरूपको रफ्तारमा त्यो विकास गर्न सकेको देखिँदैन। इभन यो स्वतन्त्र राष्ट्रिय अभियानले मात्रै होइन, यस्ता अभियानहरू सबै सङ्गठित हुन सकेको पनि देखिँदैन र यो रफ्तारमा विकास गरेको पनि देखिँदैन। यो केले रोकेको हो यस्तो? अरू सबैको चाहिँ आफ्नो आफ्नो खालको छ। हामी चाहिँ यी सबै अभियानहरू मिल्नु हुँदैन भन्ने पक्षमा छौँ। यो मिल्यो भने फेरि धोका हुन्छ जनतालाई। यहाँको र मेरो आमा एउटै हुनुहुन्छ, आमा हस्पिटलमा मरणासन्न हुनुहुन्छ, आमालाई ब्लड चाहिएको छ, ब्लड डोनेट गर्नुपर्ने छ, आमाका लागि ट्रान्सप्लान्ट गर्नुपर्ने छ। यहाँ र म दुवै आमालाई रगत चढाउन योग्य छैनौँ। आमाको ब्लड ग्रुप के हो, आमालाई चाहिएको रक्तधाराको वर्ग समूह जे हो, रक्तवर्ग समूह, त्यसै गरी यो देशका लागि विचारको वर्ग समूह पनि ठ्याङ्ग्राङ्गै मिल्नुपर्छ। त्यो मिलेन भने म आमालाई असाध्यै माया गर्छु, म चाहिँ रगत चढाउँछु भनेर त्यो रगत चढ्नेवाला छैन। त्यसो भएको हुनाले अहिलेसम्म नेपालमा सबै असफल भए। यसैले एकै ठाउँमा मिलेर आउनुपर्छ भन्ने कुराले धोका दिन्छ। हिजो पनि त मिलेकै भन्ने काङ्ग्रेस, एमाले, कम्युनिस्ट इत्यादि, अहिले पछाडि अभियन्ताहरू बन्ने पनि मिल्दै ब्याङ्कटमा जाँदै फुट्दै गरेका पनि छन्। त्यस कारण यसको कुनै अर्थ छैन। र जम्मामा हामीले अहिले अब सङ्गठित रूपमा आउन सकेको छैन भनेर भनिरहनु भएको सन्दर्भमा हामी चाहिँ वैचारिक, यो कस्तो हुन्छ भने भिडतन्त्रले जहिले पनि चाहिँ के जन्माउँछ भने एउटा निराशाबाट वितृष्णा, त्यसपछि जन्मिने भिडतन्त्र एकातर्फ हुन्छ। त्यो भिडतन्त्रको नेतृत्व चाहिँ यस्तो खालको हुन्छ कि साह्रै पपुलर हुन्छ। पुलिसले केही काम गर्न सक्दैन। त्यो भिडतन्त्रमा पत्रकारहरू पुलिस जस्तो देखिन्छ, काम पनि त्यस्तै गर्छ। पुलिसहरू फिल्मको हिरो जस्तो हुन्छ, फेक इन्काउन्टर गर्दै हिँड्छ र अनि बढुवा पड्काउँछ। जसलाई पक्राउ गर्न सकिन्थ्यो उसलाई मार्दै हिँड्छ। न्यायाधीशहरू नेता जस्तो हुन्छ, तपाईँको चाहिँ सडकको आन्दोलन हेरेर फैसला गर्छ। अनि यो सबै हेर्दाखेरि यस्तो देखेपछि शासन चलाउनेहरू पनि अध्यादेशबाट चलाउन थाल्छ। यस्तोलाई डिक्रिक्रेसी भन्छ, हुकुमी तन्त्र। यो व्यवस्थामा, यो भिडतन्त्रमा अर्को एउटा समूह चाहिँ जहिले पनि एकदमै सुसुप्त रूपमा, एकदम बौद्धिक विद्रोहका साथ तर कमजोर रूपमा सुरु भएर अगाडि बढिरहेको हुन्छ। यो मैले भनेको होइन, यो द डिक्सनरी अफ फिलोसफीमा आइटी फ्रोलोभले लेख्नु भएको छ। भिडतन्त्रको चाहिँ त्यो दर्शन कोश हो। दर्शन कोशमा त एउटा शब्दको एउटा अर्थ मात्रै हुँदैन, पुरै पृष्ठभूमि सहितको उहाँले लेख्नु भएको छ। यो अहिले नेपालको सन्दर्भमा ठ्याक्कै मिलिरहेको छ। तर पनि हामीले 22वटा देशमा सङ्गठन निर्माण गरेका छौँ। 21वटा विभागहरू छन्, डाक्टर, वकिल, पाइलट होइन लगायत सबै सिकर्मी, डकर्मी, किसान सबैको चाहिँ बढिरहेको छ अगाडि। त्यो भएको हुनाले सङ्ख्या सानो होला, तर अत्यन्त सुझबुझपूर्ण ढङ्गले अगाडि बढिरहेको भएको हुनाले 10 वर्ष अगाडि सुरु गरेको सर्वोच्चमा हालेको राइट टु रिजेक्टको रिट मै त हो नि होइन, राइट टु रिकलको कुरा होइन। अन्तर्राष्ट्रिय अदालत जान सकिन्छ भन्दाखेरि हामीलाई हेरेर हाँस्नेहरू आज सर्वोच्चको कारण देखाउ आदेश देख्दाखेरि ग्रहण त गर्यो, आधार छ है भनेर सर्वोच्च अदालतले पनि ठान्यो। किनकि आज 13 सालका न्यायाधीश छैनन् र वकिल पनि 13 सालका छैनन्। हामी अभियन्ताहरू पनि चाहिँ पुरानै ढङ्गको चाहिँ आन्दोलन इत्यादि एकैचोटि सडकमा देखिने कुरामा हामी विश्वास गर्दैनौँ। समग्रमा यो अभियानले गति लिइराखेको छ भन्ने तपाईँको निष्कर्ष हो। स्वागतजी, विषय धेरै छन्, छलफल गर्न अझै हामीलाई समयको अभाव छ। तथापि तपाईँलाई म जाँदै एउटा कुरा सोधिहालौँ। यो समग्र राजनीतिक घटनाक्रमहरूलाई अगाडि बढाउन र नेपालको भविष्य यस्तो हुनुपर्छ भनेर एउटा सपना देखेर अगाडि बढ्दै गर्दाखेरि हाम्रा दुई छिमेकीहरू ठुल्ठुला महाशक्ति राष्ट्रहरू छन्। त्यसमध्ये दक्षिणका छिमेकीमाथि तपाईँ अलिक बढी नै आक्रामक ढङ्गले देखिनुभयो र यो चाहिँ छिमेकी शत्रु राष्ट्रै घोषणा गरेर जानुपर्छ
भन्ने तपाईँको एउटा कठोर लाइन छ। तपाईँ किन यति धेरै कठोर बन्नुभयो र कूटनैतिक पाटोलाई पनि तपाईँले प्रश्न उठ्ने गरी नै यस्ता विषयहरू राख्नुभयो? यो विषयमा अलिकति थोरै छोटकरीमा बताइदिनु त, किन भारतलाई शत्रु राष्ट्र घोषणा गर्नुपर्छ? अझ सधियार शत्रु राष्ट्र, सधियार अझ तपाईँको भाषामा सधियार अझ होइन, यो सधियारलाई चाहिँ तपाईँको इङ्ग्लिसमा ट्रिटी भन्छ कि। ट्रिटीहरू वास्तवमा हामीले जो सन्धिहरू भन्छौँ नि, सम्झौताहरू, त्यहीँबाट सुरु भएको हो। यो त्यो चाहिँ छिमेकीसँग मात्रै। साँच्चै भन्यो भने नेपाल र भारतको युद्ध भएको त्यत्रो ठुलो द्वन्द्व भएको इतिहास छैन। ब्रिटिसहरूसँग हाम्रा पुर्खाहरूले लडेका हाम्रा इतिहासहरू छन्, अङ्ग्रेजसँग लडेका इतिहासहरू छन्, तर भारतसँग लडेको त्यत्रो इतिहास देखिँदैन। तर अहिले चाहिँ अब ठ्याक्कै शत्रु राष्ट्र बनाएरै जानुपर्छ भन्दाखेरि अब चाहिँ अर्को तरिकाको परिस्थितिमा नेपाल आइपुगेको हो भन्ने तर्क हो कि यो के हो? अलिकति थोरै प्रश्न गरिदिनु। पहिलो कुरा त त्यो भारतै होइन, इन्डिया हो। इन्डिया हो, इन्डिया। अहिले भारत पनि हिन्दुस्तान पनि भन्छन् होइन, विभिन्नवटा नाम छन्। अब उसको चाहिँ द कन्स्टिट्युसन अफ इन्डिया भन्छ, नट भारत, उनीहरूको अफिसियल नेम। र इन्डियाले अर्कै कुरा डिनोट गर्छ, सब ह्युमनहरू, इनह्युमनहरू, क्रुएलहरू होइन, उपमानवहरू, निर्दयहरू, कठोरहरू, मनमा चाहिँ कालो पाप बोक्ने कप्टीहरू, जसले छिमेकीको चाहिँ घरमुलीलाई कमजोर देख्यो भने त्यो घरको चाहिँ आमालाई ताक्छ। त्यस्तो हो इन्डियन भनेको। हाम्रो यहाँ शासन चलाउनेहरू लोमुते भएको हुनाले अनि हाम्री नेपाल आमामाथि चाहिँ आँखा गाड्ने ठ्याक्कै डिक्सनरीको मिनिङ मिलाएको छ कि यसमा। त्यो भएको हुनाले हामीले सदियौँदेखिको इन्डियासँगको सम्बन्ध राम्रो भनेर चाहिँ भन्छ नि हाम्रो नेताहरू, त्यो कुरा गलत हो। राम्रो त गलत हो, तर युद्धै भएको इतिहास छैन। होइन, यसो छ। अब तपाईँले चाहिँ अब शत्रु राष्ट्र बनाएर जानुपर्छ भन्ने एउटा ठुलो युद्धकै स्थितिबाट बुझ्नुपर्छ र त्यहाँ पुग्नुपर्छ भन्ने कुरा आउँदा यो जटिलतामा किन हामी पुग्यौँ भन्ने, तपाईँको अभियान किन त्यहाँ पुग्यो भन्ने विषय। यो पूर्व इस्ट इन्डिया कम्पनी थियो, त्यो इन्डिया थिएन। इन्डिया जबदेखि इन्डिया भयो तबदेखि नेपालको शत्रुतापूर्ण मात्रै व्यवहार छ, शत्रुतापूर्ण मात्रै सम्बन्ध छ। हामीले त गरेकै हो नि, सीतालाई अन्माएर पठाएका हौँ, तर नेपाल आमाप्रतिको उनीहरूको व्यवहार कस्तो छ? हामीले चाइनालाई पनि त भिरगुटी अन्माएर पठाएकै हौँ, तर हामीप्रतिको चाइनिजहरूको व्यवहार कस्तो छ? होइन, अहिले पनि सिमाना चाइनाको तर्फबाट अस्ति त्यो गलत चाहिँ तपाईँको स्टेटमेन्ट दिए, पत्रिकाहरूले पनि माफी मागेर। त्यो गलत कुरा थियो। चाइनाले अझै पनि सिमाना मिचेकै छ। 19 सालमा त सबैभन्दा बढी विवादको विषय आएको थियो। त्यो भएको हुनाले हामी जहिल्यै पनि केवल इन्डियाको कारणले मात्रै सधैँभरि पछि पारिएका छौँ, परेका छौँ। हाम्रो उन्नतिको बाधक इन्डिया मात्रै नै हो। हाम्रो अहिले कसरी नेपालको सुपारीमाथि षड्यन्त्र भइरहेछ, हाम्रो किसानले उत्पादन गरेको मह कसरी अन्तर्राष्ट्रिय बजारमा जान रोकिरहेको छ, हाम्रो सीमा यो चाहिँ तपाईँको सिमलतरु र सिलामहरूलाई कसरी यसले अन्त्य गरिदियो, यसमा असाध्यै पीडा छ कि किसानहरूले पनि यो भन्न सक्नुहुन्न व्यवस्थित ढङ्गले। नेपालका रैथाने बालीहरूको अन्त्य केवल इन्डियाले गरिदिएको छ। यो सम्पूर्ण कारणले हामी त केवल सिमानाको कुराहरू मात्रै हेरिरहेका छौँ। नेपाली हाम्रा साना साना नानी बाबुहरूले नेपाली भाषा चाहिँ बोल्न बुझ्न छोडिसकेका छन्। यसमा हाम्रै छ समस्या कि बिहान उठेदेखि बेलुकासम्म उसले एउटा विदेशी इन्डियामा आएर पहिला ल्यान्ड गर्छ, धेरै देशको चाहिँ नेपालमा डाइरेक्ट फ्लाइट छैन, उसले त्यहाँ जे देखेको हुन्छ सार्वजनिक ठाउँहरूमा, टेलिभिजनहरूमा, नेपालमा आएर पनि एयरपोर्टबाट झर्ने बित्तिकै ट्याक्सीमा त्यही बज्छ, होटलमा गएर त्यही चाहिँ गीत बजिरहेको हुन्छ। त्यो तस्लिमा नसरिनले नेपाल आउँदाखेरि चाहिँ उनलाई चाहिँ नेपाल आएको फिलै भएन। तपाईँको 2046 सालमा नेपालमा चाहिँ परिवर्तन हुँदाखेरि, बहुदलीय प्रजातन्त्र आउँदाखेरि जापानको चाहिँ तपाईँको सिम्बुनले लेख्यो कि स्टेट अफ इन्डिया हिमालयन रिजन नेपाल गट इन्ट्रान्स टु मल्टिपार्टी डेमोक्रेसी, यति लामो समय पछाडि भनेर लेख्यो। इन्डियाको एउटा हिमालयन प्रान्तले चाहिँ प्रजातन्त्र पायो भनेर त्यति बेला लेखेका थिए। अस्ति तपाईँको नसरिन आउँदा त्यही विवाद भएको थाहा छँदैछ होइन, केही वर्ष अगाडि मात्रै। यो किन भयो? सांस्कृतिक रूपमा पनि आक्रमण, अतिक्रमण इत्यादि यो सबै कुरा आमन्त्रित हस्तक्षेप निम्त्याउनेहरू त फेरि यही छन् है, यो त सत्य हो। अब हामीले इन्डियाबाट सोझै मिचिएका हाम्रो देवनारायण यादवहरूको भात खाने खेत नै लुटिएको छ नि त, उसको पेट नै मरेको छ कि आफ्नो बुढा बुवाआमाहरूलाई खुवाउने,
साना नानी बाबुहरूलाई चाहिँ भैँसी चराएर त्यहाँको दुध निकालेर तिनको ओठमा पुर्याइदिने, यो खेतै लुटिएको छ नि त। हामीले त योभन्दा अगाडि पनि हामीले कुरा गरेका थियौँ कि हामी मेची महाकाली यात्रामा ती हरेक परिवारलाई हामीले भेटेका छौँ। ठिक छ स्वागतजी, समग्रमा थिचोमिचो बढेको छ। यो हिसाबले हामीले न्यायका निम्ति यो सङ्घर्ष गर्नुपर्छ। समग्र विषय उद्देश्य लक्ष्य यही हो एकदमै। तर अब यो चाहिँ सदैव शत्रु राष्ट्रै हो र यसमा चाहिँ युद्ध अब सम्भावित छ, यो कसैले रोकिँदैन, आउँदैछ, आउनेवाला छ। र त्यो राज्यका तर्फबाट भएन भने त्यो जनस्तरबाट हुन्छ। स्वागतजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै आम दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ? आम दर्शक श्रोतालाई अहिले चाहिँ हामी अरू धेरै कुराहरू होइन, एउटा सहयोग गर्न सक्छौँ यति बेला। मूल राजनीतिक परिवर्तन पनि मैले भने जसको घरमा अहिले कोरोना लगायत इत्यादि को कारणले धेरै आत्महत्याहरू बढिरहेका छन्। हामी कसैको घरमा त्यस्तो सिम्टम्स, त्यस्तो लक्षण, त्यस्तो केही पाउनु भएको छ, एकदमै निराश भइरहेका छन् परिवारका सदस्य। फेरि यो उमेरको हिसाबले पनि अलिकति यङ्स्टर्सहरूमा पनि देखिएको छ। उहाँहरू सबै परिवारलाई हामी सहयोग गर्न चाहन्छौँ। हामी उहाँहरूलाई चाहिँ अनलाइनबाटै पनि, हामी जुम मिटिङबाट पनि हामीले गरिरहेको भएको हुनाले हामीले होइन बलात्कार विरुद्धका निःशुल्क मुद्दाहरू लड्ने लगायतका कामहरू गर्दै अहिले चाहिँ हामीले जनतालाई के गर्न सकिन्छ त सोझै भन्दाखेरि यसमा धेरैलाई हामीले गरिरहेका छौँ। हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानको आधिकारिक फेसबुक पेजमा incnepal.com गएर व्यक्तिगत रूपमा मेरै पनि उसमा गरिदिनु भयो हुन्छ, समस्या भएन। हामीसँग एक्सपर्टहरू हुनुहुन्छ, उहाँहरू मार्फत हामी चाहिँ मनोवैज्ञानिक र यो एउटा डिजास्टर म्यानेजमेन्ट भन्छ, मान्छेको गर्लफ्रेन्ड बोयफ्रेन्डको सम्बन्ध टुक्रियो भने त्यो पनि डिजास्टर हो। श्रीमान श्रीमतीको टुक्रियो भने, बाउ छोरा आमा छोरीको भयो भने, यस्तो परिवार कसैलाई समस्या छ भने हामीलाई सम्पर्क गर्नुहुन र हामी उहाँहरूलाई सहयोग गर्न चाहन्छौँ, यो सूचना दिन चाहन्छौँ। आदरणीय दर्शक वृन्द, आज हामीले पछिल्लो राजनीतिक घटनाक्रमसँग केन्द्रित रहेर कुराकानी गरेका छौँ। विशेष गरी सत्ता राजनीतिमा देखिएको आजको टकराव के हो, नेकपाभित्रको आन्तरिक कलहले के सन्देश दिइरहेको छ, प्रधानमन्त्री केपी ओलीले कस्ता किसिमका कदमहरू चाल्न सक्नुहुन्छ र स्वतन्त्र राष्ट्रिय अभियानले कस्ता किसिमका कार्यक्रमहरू गरिरहेको छ र यसको लक्ष्य र उद्देश्य सपना के हो भन्ने विषयमा छोटकरीमा आम सरोकारहरूलाई समेट्ने प्रयत्न गरेका छौँ। यी साझा सरोकारहरूमा हामीले धेरै विषयहरूको उठान गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पदै स्वागतजी, यो हाम्रो साझा सरोकारमा महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। साझा सरोकार यहाँ र यहाँको सम्पूर्ण टिमलाई। हस्, धन्यवाद।